एउटा सुन्दर केटी थिए, तर ऊ आफूले आफूलाई साह्रै घृणा गर्थे किनकि ऊ दृष्टिविहीन थिए। यदि त्यो उमेरमा उसको कोही थियो त सिर्फ अन्धकार, अँध्यारो। त्यसैले उसलाई सबैप्रति वितृष्णा थियो, सिवाय उसलाई माया गर्ने प्रेमीलाई छाडेर। उसको प्रेमी उसलाई हर समय ख्याल राख्थ्यो, साथसाथै अनि हौसला पनि दिइरहन्थ्यो, अगाडि बढ्न उत्प्रेरित गर्थ्यो। त्यो केटी पनि आफ्नो प्रेमीलाई औधी मन पराउँथे, प्रेम गर्थे। एक दिन केटाले विवाह गर्ने प्रस्ताव राख्यो, तर केटीले स्वीकार गरिन। उनले भनिन्, जबसम्म म आँखा देख्ने हुन्न तबसम्म बिहे गर्दिन। एक दिन उक्त केटीलाई कसैले आँखा दान गर्छ र ऊ देख्न सक्ने हुन्छ। उसले अब सबै थोक देख्छ, उसको प्रेमी पनि। केटोले भन्छ, अब तिमीले देख्न सक्ने भयो, विवाह गरौँला। केटी झसङ्क हुन्छ, किनभने उसको त्यो केटो पनि दृष्टिविहीन नै रहेछ। यो थाहा पाएपछि केटीले बिहे गर्ने प्रस्ताव अस्वीकार गर्छ। यसले केटोको साह्रै चित्त दुख्छ। उसले एउटा कागजको चिरकटो छाडेर ऊबाट टाढा हुन्छ, जहाँ लेखिएको हुन्छ, मेरा ती दुई आँखाको राम्रो ख्याल गर्नु ल। Mm-hmm.